चितवनमा निर्माणाधीन रहेको धुर्मुस सुन्तलीले बनाउँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अलिकति विवादमा तानिएको छ। जग्गाको विषयलाई लिएर, स्थानको विषयलाई लिएर गौतम बुद्ध रङ्गशाला छ। यसका विषयमा आज हामी पक्ष विपक्ष नभइकन यथार्थ चित्रण गर्ने गरी यसको बहस गर्नेछौँ। पहिले अधिवक्ता हुनुहुन्छ कृष्ण प्रसाई सर, स्वागत छ। नमस्कार। जस्तो चितवनमा रङ्गशाला बन्दैछ, हजुर, यसको पक्ष र विपक्ष भएर दुई थरी जनता दुई भागमा बाँडिएका छन्। तर यथार्थ कुरा के हो भन्ने कुरा जनतालाई थाहा नभएको हो अथवा थाहा पाउनेले बुझ बजाएको हो। अब यसलाई यो बडो पेचिलो खालको होइन, अलिकति संवेदनशील खालको विषय छ कि। अब धुर्मुस सुन्तलीहरूले जो भवन घरहरू निर्माण गर्ने कामहरू गरेका थिए होइन, विकासका कामहरू गरे, कस्तो स्याल्युट गर्न पर्ने खालको। जुन देशको प्रधानमन्त्रीले चाहिँ हास्य कलाकारको काम गरेर प्रहसन गर्ने, रमाइलो गर्ने गर्छ र प्रहसन गर्ने हास्य कलाकारहरूले चाहिँ निर्माणको कार्य गर्नुपर्छ, यो कस्तो विडम्बना हो। ती देशका हामी नागरिक होइनौँ भन्न पनि सक्दैन फेरि। तर पछिल्लो समयमा यो फाउन्डेसनले चाहिँ यो रङ्गशालाको कार्य गर्यो। यसलाई मैले दुईटा पक्षबाट हेरेको छु। यिनीहरूको ठिक होइन भनौँ भन्दाखेरि आज क्रिकेट भन्ने यस्तो क्रिकेट रङ्गशाला कुरा आयो। क्रिकेट चाहिँ विशेष गरी यो वेस्ट इन्डिज अनि यो कमनवेल्थ कन्ट्रीहरू होइन, यिनीहरूले खेल्ने र नेपालमा बढी चर्चामा आएको विषय हो, चर्चित विषय हो, नेपालमा उदाउँदो विषय हो। त्यस कारणले गर्दाखेरि र्याङ्किङमा हेर्ने हो भने क्रिकेटको भविष्य पनि नेपाली युवाहरूको तर्फबाट निकै राम्रो देखेको छु मैले चाहिँ। फुटबल भन्दा पनि क्रिकेटको धेरै राम्रो छ, यसमा विवाद भएन। यस्ता विषयलाई त प्रमोट गरेर गभर्मेन्टले लानुपर्ने हो होइन। तर जोकर प्रधानमन्त्री भइसकेपछि अलिकति यी समस्याहरू, अब यी मात्रैको के कुरा गर्ने र यी भन्दा अगाडिका प्रधानमन्त्रीहरू पनि देशले साँच्चै राम्रो प्रधानमन्त्री पाएन। देशको बारेमा साँच्चै सोच्ने, खेलाडीहरूको बारेमा सोच्ने, एउटा विकास समृद्धिको लागि सोच्न सक्ने, देशलाई एउटा स्वतन्त्र सार्वभौम सधैँ बनाएर राख्ने त्यस्तो खालको दूरदर्शी नेताहरू देखिएनन्। यद्यपि काङ्ग्रेसहरूले बिपी चाहिँ महामानव थिए भनेर भने पनि गण्डकी सम्झौता नै उनले गरिदिए, ठुलो भुल गरेका छन् उनले होइन। अब यो विषयमा चाहिँ रङ्गशाला बनाइयो, तर हामीले रङ्गशालाको ब्याकग्राउन्डमा हेर्दाखेरि हामीले के हेर्नुपर्छ भने रङ्गशाला चाहिँ जो नेपालमा त्रिभुवन विश्वविद्यालय 2012 सालदेखि 13 सालमा चाहिँ यो एउटा फाउन्डिङ भएर आयो, त्यति बेलादेखिको एउटा हिस्ट्री हेर्नुपर्छ। शिक्षा चाहिँ बहुत महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामीले कसरी देख्छौँ भने आज अमेरिकामा तपाईँ जानु हो भने 5000 भन्दा बढी युनिभर्सिटिजहरू छन्। तपाईँ हाम्रै देशको छेउमा तपाईँ चाहिँ नि इन्डियामै जानुहोस्, तपाईँ त्यहाँ जानु भने मेरो विचारमा त्यहाँ 950 देखि 1000 वरिपरिका त्यहाँ युनिभर्सिटीहरू छन्। तपाईँ जापानमा जानुभयो भने 1000 त त्यहाँ छैनन्, 700 देखि 800 का हाराहारीका युनिभर्सिटीहरू छन्। त्यस्तै गरेर तपाईँ श्रीलङ्कामा जानु भने 15-16वटा युनिभर्सिटी छन्। सिङ्गापुरमा जानुभयो भने होइन, त्यहाँ 2-3 दर्जन भन्दा बढी युनिभर्सिटी छ। नेपालमा त्यही 5-7वटा युनिभर्सिटी मात्रै छन्, तिनीहरू पनि चल्न सक्ने अवस्था छैन। अब यो तरिकाले हेर्ने हो भने आज हामीले एकदम यो डेटामा हेर्नुपर्छ। हामीले नेपाली विद्यार्थीहरू बाह्य मुलुकमा अध्ययन गर्न जाने क्रममा पनि 70 अर्ब चाहिँ उनीहरूले एयर टिकटको पैसा तिर्नुपर्ने अवस्था यो मुलुक। 2055 सालमा नेपालमा वायु सेवा सुरु भएपछि अहिले 3-4वटा नेसनल वायु सेवा ती पनि ग्राउन्डेड छन्। हामीसँगै सुरु गरेको थाइल्यान्डको उसले चाहिँ 70-75वटा सरकारी छन् भनेपछि अहिले संसारमा 5560वटा ठुला बोइङहरू चाहिँ नै चलेकोमा नेपालमा 4वटा पनि छैन। यो अवस्थामा हामी छौँ। युनिभर्सिटीको कुरा गर्ने हो भने अस्ट्रेलिया, न्युजिल्यान्ड, भनेपछि तपाईले भनेको युनिभर्सिटी चाहिँ मास्नु हुँदैन थियो, युनिभर्सिटी विस्तार गर्दै लानुपर्ने थियो, रङ्गशाला बनाइयो, गलत गरियो भन्न खोज्नु भएको होइन। युनिभर्सिटी हामीले
त्यही पनि एउटा कृषि विश्वविद्यालय, नेपाल एउटा कृषि प्रधान देश भनिएको छ। यहाँ कृषि मन्त्रीको त खास काम छैन नि अहिले। ठुलो काम हुनुपर्ने खास प्रधानमन्त्रीको कार्यालय पछाडि, प्रधानमन्त्री पछाडि दोस्रो मन्त्री चाहिँ कृषि मन्त्री हुनुपर्ने हो नि त। यो कृषि मन्त्रीको काम छैन अहिले नेपालमा। तपाईले भनेको कुरामा म आएँ कि देशको युनिभर्सिटी 4-5 वटा युनिभर्सिटी छ, युनिभर्सिटी बाँसेर हामीले त्यो जुन रङ्गशाला बनायौँ त्यो एकदमै गलत काम हो। यसमा कुनै दुविधा छैन, यो गलत हो। तर हामीले अब के गरौँ भने कमसेकम हाम्रो लगानी भइसकेको छ, अलिकति लगानी भइसकेपछि अब यसलाई एकैचोटि अब रङ्गशाला फालेर उठाएर तोड्ने फोड्ने भन्ने पनि कुरो नगरौँ। यसलाई अहिले केही समय राखौँ। युनिभर्सिटीको 20 बिघा जग्गा जुन गरिएको छ त्यो 20 बिघा जग्गा सरकारले अब युनिभर्सिटीलाई ग्रान्ट गर्नुपर्दछ, किनभने कमसेकम त्यहाँ 25% भन्दा बढी लगानी भइसकेको छ भने, यदि त्योभन्दा कम्ती छ भने त्यो संरचनाहरू त्यसलाई हटाएर अर्कोतिर क्रिकेट रङ्गशाला बनाउनुपर्छ। त्यहाँ मात्रै होइन, यहाँ जोरपाटीमा बनाएको त्यसलाई कम्प्लिट गर्नुपर्छ। पहिला 7 वटा प्रदेश छन्, 7 वटा प्रदेशमा एक-एकवटा राम्रो बनाउनुपर्छ। यो 30,000 मान्छेहरू अट्ने रङ्गशाला यिनीहरूले बनाउँदैछन्, हामीले बरु 60,000 अट्ने बनाउनुपर्छ, एउटा बनाउनुपर्छ। तर यहाँ चाहिँ कसरी आइदियो भने हामी सबैजनाको आपत्ति भन्दा पनि दुःखको कुरा के भयो भने जो युनिभर्सिटीमा हामीले बिउ बिजनहरू उत्पादन गर्थ्यौँ, पशुहरूलाई चाहिँ त्यहाँ रिप्रोड्युसिङ गर्ने काम हुन्थ्यो, त्यो पो भयो कि भन्ने एउटा दुःखद कुरो मात्रै हो। र यसमा कलाकारहरूले मागेर यसरी गरेर यत्रा राष्ट्रिय योजनाका काम गरिदिने हो भने होइन, मैले नै बसेर गाउँमा सबै मुद्दा मिलाइदिने हो भने, मैले नै प्रहरीको जस्तो सेक्युरिटी गरिदिने हो भने, मैले नै ट्राफिक जस्तो बसेर त्यहाँ गरिदिने, ट्राफिकको काम के हो? कमसेकम वर्क डिभिजनका कुराहरू हुनुपर्छ। राज्यले गर्ने काम राज्यले गर्नुपर्छ, कर्मचारीले गर्ने कर्मचारीले गर्नुपर्छ, नागरिकले गर्ने कर्तव्य नागरिकले गर्नुपर्छ, हाँसखेल गर्ने कलाकारहरूले त्यही गर्नुपर्छ। सोझो रूपमा भन्नुपर्दा धर्म सुन्तलीले गलत ठाउँमा हात हाले। गलत ठाउँमा होइन, उनीहरूले गर्न त राम्रो खोजेको हो, तर कहिलेकाहीँ गर्दै गरेको कुराहरूमा मान्छे हुन्, अलिकति तलमाथि भयो। उनीहरूलाई लोकेसन दिने व्यक्तिहरूको कुनै स्वार्थ थियो कि त्यहाँ? उनीहरूले त आफै गरेर यो ठाउँ ठिक छ भनेर खोजेनन्। जसले त्यो ठाउँ उनीहरूलाई लोकेट गरिदिए त्यो गरिदिने व्यक्तिहरूको चाहिँ केही स्वार्थ छ कि भन्ने कुराहरू चाहिँ उनीहरूले त पहिले नै सरकारलाई जग्गा दिन आग्रह गरेका थिए। सरकारले जग्गा दिने क्रममा हेटौडाको मेयरले चाहिँ यहाँ जग्गा उपलब्ध गराइदिन्छु, हेटौडामै माफ गर्नु होला, चितवनमै जग्गा उपलब्ध गराइदिन्छु भनेर दिएको जग्गा हो। उनीहरूले पनि यसको विषयमा हाम्रो सङ्गठनको संयोजक हुनुहुन्छ स्वागतजी पनि, उहाँ पनि हुनुहुन्थ्यो। उहाँसँग कहिलेकाहीँ कुरा गर्दाखेरि त्यो ठिक थिएन, यसलाई नगरौँ भनेर उहाँले भन्नुभएको रहेछ। र केही सल्लाहहरू हुँदाहुँदै पनि उहाँहरूले नगर्नु भएको रहेछ। यद्यपि सीतारामहरू, धुर्मुसहरू उनीहरू हामीसँग एउटा राम्रो सम्बन्ध भएको पूर्वेली मान्छेहरू नै हुन्। अब यसमा हाम्रो सिधा भन्दा नघुमाइकन भन्दाखेरि, सबैले बुझ्ने गरी भन्दा, अब त्यो निर्माण भयो, त्यो निर्माण 25% भन्दा बढी हामी जाँदाखेरि त खन्दै थिए त्यहाँनिर। त्यति बेला पनि हामीले भनेको गलत ठाउँमा चाहिँ भयो है, यो यस्तो राम्रो खेतमा। चितवनका अहिले प्राय सबै चाहिँ भित्र तपाईँको चाहिँ गीतानगरदेखि लिएर उता सबै भित्र त्यो बस्तीहरूमा त्यस्तो 3 बाली 4 बाली 3 बाली लाग्ने 2 बाली लाग्ने ठाउँ सबै प्लटिङ। त्यो न महानगरपालिकाले रोक्न सक्छ, न गभर्मेन्टको कुनै नीति छ, न केही छ। सबै प्लटिङ गरेर माफियाहरूले, भूमाफियाहरूले घर बनाउने कार्य गरेका छन्। त्यही कारण त्यो ठिक थिएन भनेर हामीले भन्यौँ। चितवन त अत्यन्तै तोरी पनि फल्ने ठाउँ हो होइन, बडो राम्रो ठाउँ छ नि, त्यो भनेको थियो। तर अब निर्माण भइसकेपछि 25% भन्दा पनि बढी कति करोड खर्च भइसकेको छ। 3.5 अर्ब लगानी लाग्ने भनिएको रङ्गशालामा 49 करोड हाराहारी 50 करोडको लगानी भइसकेको भन्ने तथ्याङ्क बाहिरिएको छ अहिले। अब 50 करोड लगानी भइसकेको छ भने लगभग तपाईँको चाहिँ नि 3 करोडमा 50 भनेको त 5 तिहाई 15 होइन, 3.5 अर्बमा 50 करोड भनेको 2-4 10-15% 20%सम्म लगानी भइसकेको रहेछ। अब यसलाई कुनै विवाद नगरिकन, यसलाई सर्वदलीय छलफल गरिकन राखेर यसलाई के गर्नुपर्छ भने 20 बिघा जग्गा छ, त्यो 20 बिघा जग्गा फेरि रिप्लेस गरेर यिनीहरूलाई नै अब एउटा पछि पनि हामीलाई चाहिहाल्छ, त्यो राखेर गर्नु चाहिँ सबभन्दा राम्रो श्रेयस्कर हो। तर अहिले विवादमा यो श्रेय भाव देखाइराख्दाखेरि जस्तो यसको कानुनी पाटोमा पनि जाउँ न। जस्तो मेयरले त्यहाँको भिसीले चाहिँ सिग्नेचर गरेर धर्म सुन्तली फाउन्डेसनलाई रङ्गशाला बनाउन दिएको छ।
हैन। तर त्यो जग्गा चाहिँ फेरि कीर्तिपुर टियुको नाममा रहेछ हैन। भवन निर्माण हुँदैछ, त्यो धर्मसुन्दरी फाउन्डेसनको नाममा नामसारी पनि भएको छैन, बनाउँदैछ धर्मसुन्दरी फाउन्डेसनले। मेयरको कुनै पनि अधिकार क्षेत्रभित्र परेन, मेयरले सिग्नेचर गर्न दिएको छ। यसको कानुनी पाटो अलिकति खुलाइदिनुहोस्। अब यसलाई कुनै पनि एउटा मन्त्रालयबाट अब यो त्रिवी शिक्षा ऐन, त्रिवी यो चाहिँ यिनीहरूको एक्टहरूमा पनि होइन, यिनीहरूको सम्पत्तिको गभर्निङको बारेमा त्यहाँ प्रश्न नै लेखिएको हुन्छ। एउटा मन्त्रालय एउटा विभागबाट अर्कोमा जाँदा नामसारी गरेर जानै पर्ने हुन्छ, नभए त्यो टियुकै भनेर पछि दाबी पनि हुनसक्छ होइन। यद्यपि ती कुराहरू एउटा एग्रिमेन्टमा के भनिएको छ भने नि, रङ्गशाला धर्मसुन्दरीले बनाउने त्यो जग्गामा, त्यसपछि भरतपुर महानगरपालिकाले हस्तान्तरण गर्ने र भरतपुर महानगरपालिकाले सञ्चालन गर्ने भनेको छ। तर यहाँ तपाईले भन्दै गर्दाखेरि टियुले भोलि कब्जा गर्ने स्थिति, त्यो भोइडेबल त्यो एउटा भोइडेबल कन्ट्र्याक्टको रूपमा गयो एक नम्बरमा। भोइडेबल भनेको त्यो चाहिँ काम लाग्दैन होइन। दुई नम्बरमा के भयो भने भूमि सम्बन्धीको ऐनमा अहिले के छ भने तपाईको जसले जग्गा चाहिँ जसको नाममा छ हैन, नाममा भएको लिखत पास गर्दाखेरि पनि लिखत चाहिँ नाममा नभइकन अड्डामा गएर पास नगरिकन त्यो जग्गा आफ्नो भन्न सकिने अवस्था हुँदैन। त्यसकारणले गर्दाखेरि त्यो जुनसुकै फाउन्डेसनले जसुकैलाई गरे पनि टियुले नै आधिकारिक रूपमा त्यो फाउन्डेसनलाई पास गरेर नदिएको अवस्थामा त्यो एउटा विवादकै विषय हुन्छ। सम्पत्ति टियुकै हुन्छ जति जसले बनाए पनि। अब जति संरचना गरे पनि, संरचना ठड्याए पनि अब त्यो पास गरेर नजाने भइसकेपछि भोलि अब संसदले पास गर्यो, केही गर्यो, हस्तक्षेप गर्यो भने होइन, त्यो अर्कै तरिकाले मन्त्री परिषदले गरे ती अर्को कुराहरू कानुनी पाटोको अर्को कानुनी बदलिएर गरे भने बेग्लै कुरा हो। त्यस कारण टियुकै हुन्छ। तर टियुकै भए पनि भोलि टियुले चाहिएको कुरा चाहिँ उसले चाहिने त्यहाँबाट त्यहाँ जो खेलहरू खेलाइन्छ त्यसमा निश्चित आजसम्म जुन रङ्गशाला बन्दैछ वैधानिक रूपमा बनेको छैन। वैधानिक रूपमा चाहिँ त्यो भएन भन्ने कुरो त प्रष्ट भइसक्यो। किनभने नगरपालिकाको मेयर र अर्को को भन्नुभयो त्यहाँको कृषि क्याम्पसको भिसीले त्यो जग्गालाई चाहिँ त्यसरी हस्तान्तरण गर्नको लागि मिल्दैन। त्यसकारणले कानुनी पाटोमा त्यो कमजोर पक्ष भयो। अब कतिपय कानुनी विषयका कुराहरूलाई व्यवहारिक रूपमा पनि मिलाउनु पर्ने हुन्छ। त्यसको बारेमा हामी कुनै बेला फेरि छुट्टै छलफल गरौँला यसको बारेमा। भनेपछि कानुन त यो नमिलेको छ, तपाईले बनाउनु पर्छ भन्दै हुनुहुन्छ, यो अब यत्रो काम भइसक्यो रोकिनु हुँदैन भन्नुहुन्छ। यसलाई कसरी सच्याउन सकिन्छ त? कानुनी पाटो केही छ त्यस्तो? यसलाई के गर्न सकिन्छ भने अब टियुले यिनीहरूले सहमति लिएकै होला, सहमति दिएकै होला, यिनीहरूको केही एक आपसको बिचको यिनीहरूको पेपरहरू केही बनाएकै होला होइन, यिनीहरूले सहमति गरेरै गरेको होला टियुसँग। यदि गरेको छैन भने यो भोइडेबल भयो, यसमा अगाडि नबढ्दा राम्रो हो। अब अलिकति खर्च भयो, यो कानुनी पाटोमा ठिक छैन। यदि होइन भने टियुसँग फेरि कन्ट्र्याक्ट गरेर यिनीहरू लिएर पनि जान सक्ने अवस्था चाहिँ हुन्छ। किनभने मान्छे मरिसकेको छैन, धेरै ठुलो क्षति भइसकेको छैन, जग्गा अतिक्रमण भएको, जग्गाको रिप्लेसमेन्ट गर्न पनि सकिन्छ एक नम्बरमा। र यसलाई स्थायी रूपमा धर्मसुन्दरी फाउन्डेसनकै रूपमा जाने गरी सरकारले किनेर पनि दिन सक्ने अवस्था चाहिँ हुन्छ। कहिलेकाहीँ चाहिँ जस्तो अहिले खाद्य संस्थानको कुरा गर्नुहोस्, त्यहाँको यो अहिले ट्राफिकको जस्तो यो तपाईले भनिराख्दा नि, जस्तो अब कृषि पढ्ने विद्यार्थीहरूले अथवा टियुका विद्यार्थीहरूले चाहिँ टियुको जग्गा मास्नै पाइँदैन। हामी भोलि कहाँ पढ्ने, हाम्रो लालाबाला कहाँ पढ्ने, भोलि पढ्ने ठाउँ चाहिएन, बल्ल बल्ल जोडेको, अहिलेको सरकारले जोड्न पनि सकेको छैन, भएको पनि मासिदिन्छ, के गर्ने? अहिले त्यही त त्यो रिप्लेसमेन्ट गर्न सक्यो नि। जस्तो खानी भएको ठाउँमा घर भए पनि घरलाई निकालेर खानी खन्नु भनेर पृथ्वीनारायण शाहले भनेको होइन। त्यो अवस्था त्यो कुनै पनि कानुन भनेको कानुन विशेष गरी त्यो एकदमै स्टेबल भन्ने कुरा हुँदैन। विचार कानुन समय परिवर्तनशील हुन्छ। हिजो मुलुकी ऐनमा के थियो किन नसक्ने? त्यो अब भोलि काठमाडौँलाई राजधानी नबनाउन सक्छ। यो राज्यकै आवश्यकता हो त? राज्यको खेल मनोरञ्जन भनेको आवश्यकता हो, तर त्योभन्दा बढी आवश्यकता के हो त्यता जानुपर्छ। यो आवश्यकता होइन भन्न चाहिँ मिल्दैन। खेल मनोरञ्जन आज ब्राजिल जस्ता देशहरू, उरुग्वे जस्ता देशहरू तपाईँ अहिलेको संरचना जुन टियु मैदानमा क्रिकेट रङ्गशाला बन्दैछ हो, आवश्यकता कुन? सबैभन्दा पहिला त राष्ट्रले अहिले हामीलाई खानको आवश्यकता हो। दोस्रो चाहिँ खान पछाडि चाहिँ लाउन र बासको आवश्यकता हो। तेस्रो चाहिँ
स्वास्थ्य पहिला खान, त्यस पछाडि स्वास्थ्य, अनि लाउन, अनि शिक्षा, अनि मनोरञ्जन हो। त्यस कारणले यो त चौथो तहमा आयो नि त। तैपनि यो आवश्यकता होइन भन्न चाहिँ सकिँदैन, तर प्राथमिकताको आधारमा जानुपर्छ। र यसको विषयमा के छ भने खाद्य संस्थानको जग्गा पनि गृह मन्त्रालयलाई किनेर सरकारले दिएको हो नि त। 55 डिप्लोमेटिक जवाफ दिनुभयो के। तेस्रो नम्बरमा पढाइ हो, चौथो नम्बरमा मनोरञ्जन हो, तर पनि दुईटै आवश्यक हो भन्नुभयो। जनताले चाहिँ ठ्याक्कै के चाहिँ आवश्यक हो, के होइन, अथवा के चाहिँ ठिक के बेठिक भन्न जान्न चाहे के। यसमा मैले अघि भनेकै क्रमशः जानुपर्छ। मनोरञ्जन पनि ठिक हो। अब त्यत्रो रङ्गशाला बनिसकेको छ भने अब यो भत्काउनै पर्छ भनेर अब केही अभियन्ताहरू छन् कुदिराखेका छन्। यो चाहिँ मलाई ठिक लागेको छैन। यत्रो अहिलेसम्म चाहिँ के गरे त यिनीहरूले? यी अभियन्ताहरूले हिजो जग खन्दा चाहिँ खोइ के गरे होइन। अब यहाँसम्म आइसकेपछि यसलाई यो संरचनालाई भत्काउनुभन्दा बरु यसलाई अहिले अलिकति विरोध गर्दै सरकारले एउटा स्टेप लिन सकोस् न। सक्छ भने टियुसँग एउटा समन्वय गरोस्, सम्झौता गरेर टियु र भरतपुर महानगरपालिकासँग सम्झौता गरेर त्यति जग्गा उपलब्ध गराओस्। 20 बिघाको छैन, 25 बिघा चाहिँ एउटा। तपाईले यो सेन्टिमेन्ट देखाइराख्दा नि भोलि टियुको जग्गामा फेरि अर्को भवन बन्ला, अनि बनिसक्यो अब छोडिदिउँ न त भनेर फेरि अर्को ठाउँमा आउला। भोलि धनगढीको एउटा जग्गा सरकारी जग्गा कब्जा होला, बनिसक्यो भवन छोडिदिउँ न त भन्ने खालको पैसा नै राइज होला, नजिर बस्ला कानुनी हिसाबले भन्ने हो भने त्यो अवस्थामा के हुन्छ? हो, यो चाहिँ तपाईँले बडो पेचिलो प्रश्न गर्नुभयो क्या। भोलि अर्को पनि बनाउला भन्ने कुरा भयो। हामीले विगतका परिघटनाहरूलाई लिएर हामीले सचेत हुनुपर्दछ। यो विषयलाई अहिले यत्रो तनावमा आए मान्छेहरू, समस्या भयो। अब यो बन्ने कि नबन्ने भन्ने कुरामै यो अड्किराखेको छ कि दोधारमा छ नि त। आदि मान्छेहरू फुटाउनु पर्छ भन्ने चाहिँ आदि। यो समस्या चाहिँ भोलि उत्पन्न नहोस् भन्नको लागि हामी सचेत हुनुपर्दछ। स्थानीयहरू सचेत हुन्छन् र निर्माणकर्ताहरूले पनि पारदर्शी रूपमा एउटा कङ्क्रिट डिसिसनमा नपुगिकन चाहिँ पक्कै पनि जाँदैनन् भन्ने कुरो चाहिँ अगुल्टाले हानेको कुकुर चाहिँ बिजुली चम्किँदा तर्सिने भन्ने जस्तो देखियो। तर पनि यति सेन्टिमेन्टले चाहिँ तपाईले अघि भन्दै हुनुहुन्थ्यो भूमाफिया भनेर, तपाईको सेन्टिमेन्टले चाहिँ भूमाफियालाई चाहिँ बल पुग्ने देखियो के। अब यो रङ्गशालाको विषय चाहिँ होइन, अलिकति भूमाफियाहरूसँग जोडिएको त छैन। अब रङ्गशाला इन्स्पायर त है बनाउँदा त केही नहुने रहेछ, सबैले सेन्टिमेन्ट चाहिँ बनिसकेपछि होस् न त भन्ने छोडिदिएर भन्ने बाटोमा जान सक्छ होइन। यो एकदमै तपाईँले भन्नुभयो, ठिकै कुरा हो है। अब रङ्गशाला एउटा चाहिँ नि राष्ट्रिय विषयसँग होइन, राष्ट्रिय गौरवको विषयसँग जोडिएको कुरा थियो। आखिरी फेरि अर्को तरिकाले हेर्दाखेरि टियु पनि नगरपालिका पनि यी सबै कानुनी संरचना संस्थाहरू सबै आखिर त गभर्मेन्टकै हो, राज्यकै हो नि त। त्यस कारणले गर्दा यसलाई यो विषयबाट हामीले क्षति हुन्छ भने क्षति त भइसकेको छ। त्यत्रो भौतिक संरचनालाई विनिर्माण गर्नुभन्दा यसलाई बरु एउटा अन्डरस्ट्यान्डिङमा राखेर ध्रुव सुन्तलीको नाउँमा अघि मैले भनिसकेका छ त्यो फाउन्डेसनमा राखेर त्यसलाई गरेर जानु पर्ला। यसको बारेमा धेरै ठुलो विवाद गरेर छलफल गरेर मारामार गर्नुपर्ने अवस्था मैले देखिन। यो काम सही थियो तर गलत। एउटा कानुनी व्यक्तित्व पनि भएकोले कानुनले यसलाई कसरी हेर्छ? गल्ती भनेर हेर्छ कि सही भनेर हेर्छ? कानुनले यसलाई अर्काको जग्गामा अतिक्रमण गर्नु राम्रो थिएन भनेर हेर्छ, गलत नै भयो भनेर यसलाई भत्काउने भनेर हेर्छ। भोलि रिट गयो भने अदालतले यसलाई भत्काउने भनेर जान्छ। तर कानुनले पनि कानुनको पनि इन्टरप्रिटेसन छ। कतिपय कुराहरू व्यावहारिक रूपमा पनि हेर्नुपर्दछ होइन। व्यावहारिक कुराहरूलाई पनि यो ध्रुव सुन्तलीले यत्रो काम गरे, यत्रो जुन एउटा ठुलो उद्देश्य लिएर गए, कानुनी रूपमा चाहिँ किन कमजोर भयो लाग्दैन? कानुनी रूपमा यिनीहरूको विशेष गरी यिनीहरूले साँच्चै कानुन विज्ञहरूसँग यो विषयवस्तुको जानकारहरूसँग उनीहरू कि सम्पर्कमा आएनन् कि त यिनीहरू कतैबाट परिचालित भएका छन्। अब त्यो पनि मलाई लाग्दैन। फेरि अब कसैले होइन यो ठिक छ भनेर अब उनीहरू कलाकार हुन्, कलाकारहरूलाई अब सबै मान्छेलाई सबै पाटो स्पष्ट रूपमा थाहा नहुन सक्छ। अनि एउटा फाउन्डेसनले बनाउँदैछ, फाउन्डेसनले त आफ्नो सबै पाटाहरू भोलि आइपर्ने समस्याहरू लाग्ने आरोपहरू सबै कुरालाई विचार गरेर गर्नु पर्यो नि। त्यही विकनेस भयो त, त्यही विकनेस हो मेरो। तपाईँले मलाई यो जग्गा तपाईँलाई पास गरिदिएँ, ल यो तपाईँकै हो, पैसा दिइराख्नुहोस्, तपाईँ भवन निर्माण गर्नुहोस् भनेर तपाईँले भनिदिनु भयो र मैले कोहीसँग समन्वय नगरी खगेन्द्रजीले मलाई गरिदिनु भयो भनेर मैले घर बनाएँ भने भोलि त्यसबाट आउने समस्याहरू पनि त छन्। हो, यस्तै परिस्थितिमा आयो।
तैपनि कहिलेकाहीँ हामीले ती विषयवस्तुलाई पनि समस्याको समाधान गर्न सकिने अवस्था पनि हुन्छ कहिलेकाहीँ। त्यति नै जग्गा दिएर त्यसरी निर्माण गर्ने। अब यी सबै कुराहरू चाहिँ नि एकदमै यो चाहिँ नि स्टेकमा भयो भने, हल्ड भयो भने, रोकियो भने होइन, विवाद भयो भने त यसलाई पनि फेरि अर्को पाटोबाट हेर्नुपर्छ। 50 करोड रुपियाँ 50 करोड लाग्यो भने त ठुलो कुरो पनि होइन। तपाईँको सेन्टिमेन्ट चाहिँ गाउँले साथीहरूले बनाइहाले धर्मसुन्तरीले, त्यो कारणले गर्दाखेरि अलिकति सहानुभूति देखाइदिइहालौँ भन्नेतिर गएको हो। होइन, त्यसरी पनि नभनौँ। एउटा निर्माणको कुरा आयो होइन, यत्रो 50 करोडको कुरा आयो, अब फेरि यसरी गरिदियो भने एउटा नजिर बस्छ भनेर अघि भनिराख्नु भएको छ। तर यसलाई चाहिँ अलिकति सेटलमेन्टका कुराहरूमा आखिरी जग्गा जमिन अर्कोले हडपेर लगिहालेको राज्यले त होइन नि त, होइन। त्यस कारणले गर्दा यो आफ्नै पेरिफेरीमा भएको विषय हुँदाखेरि यसलाई हामीले पटक पटक सम्बोधन पनि गरिसकेका छौँ। भत्कारै फाल्ने भन्ने कुरा चाहिँ नगरौँ। अब जे जसो भए पनि एउटा अन्डरस्ट्यान्डिङमा आएर सम्बन्धित व्यक्तिहरूले, आधिकारिक निकायले बसेर यसलाई सेटलमेन्ट गर्नुपर्छ। 50 करोड खर्च भइसकेको छ। पक्ष विपक्षसँग जुन बहसहरू भइरहेका छन्, कोही भत्काउनै पर्छ भनेर लागिरहेका छन्, कोही चाहिँ बनाउनै पर्छ, यी बकवास बोल्दैछन् भनेर लागिरहेका छन्। त्यो दुई तरिक नहुँ, यसलाई समन्वयन ढङ्गले मिलाएर रङ्गशाला पनि बनाऊँ, क्याम्पस पनि नमासौँ भन्ने तर्फ तपाईँले पेश गर्नु। एकदमै रङ्गशाला पनि हामीले 5वटा 7वटा फेडरल सिस्टममा गइसकेको छ देश। 7वटा प्रदेशमा त हामीलाई चाहिँ 7वटा रङ्गशाला त चाहियो नि त। त्यसलाई एउटा त्यो र काम गर्नुभन्दा अगाडि अध्ययन पनि अलिकति जरुरी, एकदम सुरुमा चाहिँ यो समस्या हो। त्यस कारणले गर्दाखेरि थिङ्क ट्वाइस बिफोर यु लिभ भन्छ। जम गर्नुभन्दा अगाडि 2 पटक तिमी सोच है, थिङ्क ट्वाइस, 2 पटक सोच भनेर भनेको थियो। अलिकति भयो कानुनी पक्षबाट चाहिँ यहाँ कमजोरी नै भएको छ। यसलाई अब अर्को तरिकाले इन्टरप्रिटेसन गर्दाखेरि हामीले अहिले युनिभर्सिटीका कुरा गऱ्यौँ नि, हामीले यति धेरै कुराहरू छन्। अब हामीले युनिभर्सिटी बढाउनु पर्ने हो, अब युनिभर्सिटीलाई घटाउँदै लाने भन्ने कुरा, त्यो पाटोबाट हेर्दाखेरि त अब यसलाई अहिले नै भत्काइहाल्नु पर्ने स्थिति पनि हुन्छ होइन। तर पनि यसमा केही कुराहरू अप्सन हुन्छ नि, विकल्प हुँदाहुँदै हामी यसरी क्रूर भएर पनि नजाउँ भन्ने कुरा हो। भत्काउँछु भन्ने साथीहरूलाई सेन्टिमेन्ट देखाइराख्दा भोलि बहस नै गर्नु पर्यो भने त तपाईँ आफैले पनि त अदालती प्रक्रियाअनुसार त भत्काउनै पर्छ भनिहाल्नु होइन। अदालती प्रक्रियामा म यसलाई व्यवहारिक रूपमा हेर्छु, म भत्काउने पक्षबाट पनि बहस गर्दिनँ। र यसलाई अलिकति भत्काउँछु भन्ने साथीहरूलाई पनि हामीले के भन्नु पर्यो भने, अहिले भत्काउँछु भन्दा पनि यसलाई समन्वय गरेर लानुपर्ने चाहिँ विषय हो। कानुनी पाटोका यी पक्षहरूमा गल्ती भए पनि आखिरी मान्छे नै मरिहालेको छैन नि त। भत्काइदियो भने पनि त्यो 50 करोडको देशको गयो, त्यो बेग्लै कुरा भयो, अर्को रिप्लेस गरेर बनाउनु पर्छ, त्यो कुरा हो। तर अब यति संरचना भइसकेपछि कमसेकम 50 करोड भनेको त ठुलै अमाउन्ट हो। त्यहाँको स्ट्रक्चर धेरै बनिसकेको छ। यसलाई कन्टिन्युटी गर्नु राम्रो, तर कन्टिन्युटी गरेर आधिकारिक रूपमा अहिले हुन्छ ट्युले भनेर पनि जुन कमजोरी भएका छन् त्यो बाटो क्लियर गरेर चाहिँ अगाडि बढ्नु ट्युसँग लिनु पर्यो, गभर्नमेन्टले इनिसिएसन लिनु पर्यो। त्यसरी हो भने त तपाईँको अहिले खाद्य संस्थान बसेको अघि पनि मैले कुरा उठाएँ, हनुमान ढोकाको छ, त्यो पनि किनेर यहाँको यो अहिलेको यहाँको पनि त खाद्य संस्थानको रहेछ नि, यो ट्राफिक कार्यालयको मुनिको, उसले किनेर गयो, किनबेच गर्ने या रिप्लेस गर्ने, यो पनि एउटा समाधानको बाटो चाहिँ समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्।